यात्रा काकेन्द्रका अध्यक्ष र महासचिवजीलाई यहाँनिर स्वागत जुन चाहिँ किराती पहिचानलाई चाहिँ झल्काउन हस्तकलाले यहाँ निर्माण गरिएको छ र अध्यक्षज्यू किरात राई याका जिल्लाका ललितपुरको अध्यक्षज्यू महेन्द्र बहादुर राई र यात्रा याका केन्द्रकै किरात राई याका केन्द्रका अध्यक्ष दिवस राईले माला लगाएर चाहिँ किरात राई याका ललितपुरको यो निर्माणाधीन भवनको अगाडि छौँ हामी। र आज विशेष गरी विश्वमा रहेका सम्पूर्ण किराती तथा गैर किराती दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी किराती अहिले सम्बत 50-82 हार्दिक शुभकामना आज चाहिँ किरातीहरूको अहिले सम्बत 50-82 अवसरमा भैँसेपाटी 15 अवस्थित किरात राई या किरात राई याका जिल्ला कार्य समिति ललितपुरको यो निर्माणाधीन भवनमा आज विशेष गरी किरातीहरूको नयाँ वर्ष अहिले 50-82 शुभकामना आदान प्रदान कार्यक्रम आज राखिएको छ। यहाँ ब्याकग्राउन्डमा तपाईँले देख्न सक्नुहुन्छ हाम्रो जिल्ला कार्य समितिका पदाधिकारी सदस्यज्यूहरू पूर्ण रूपमा खटिराख्नु भएको छ आजको यो कार्यक्रमको लागि। र यो सम्पूर्ण भिडियो यहाँहरूलाई म देखाउँदैछु र विशेष गरी आजको यो एलेदुङ 50-82 शुभकामना आदान प्रदान कार्यक्रम ललितपुर जिल्लाको निर्माणाधीन किरात राई याकाको भवनबाट म यहाँहरूलाई प्रत्यक्ष रूपमा यो भिडियो बनाउँदैछु। सम्पूर्ण भिडियोहरू मेरो अफिसियल युट्युब च्यानल निश्चल राईबाट म यहाँहरू सामु राख्दैछु आज र यहाँहरूले हेरेर प्रतिक्रिया दिनुहोला। आज नयाँ ठाउँमा छु र नयाँ भिडियोको साथ यहाँहरूसँग आएको छु र सुरुदेखि अन्तिमसम्म त्यो भिडियो हेरेर साथ दिनुहोला है त। ल आजको हाम्रो यो खानेकुराहरू भन्ने क्रममा रहेको छ र आज विशेष गरी विश्वमा रहेका सम्पूर्ण किराती तथा गैर किराती दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी किराती अहिले सम्बत 50-82 हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। नाना हुन्छ हाम्रो उपाध्यक्षजी हुनुहुन्छ आज चाहिँ किरात राई याका जिल्ला कार्य समिति ललितपुरको यो नयाँ भवनमा किरातीहरूको नयाँ वर्ष एलेदुङ 50-82 अवसरमा चाहिँ यो ठाउँमा आज ललितपुरको यो किरात राई याखाको यो भवनमा आज शुभकामना आदान प्रदान कार्यक्रम हुँदैछ र त्यसको लागि पूर्ण रूपमा तमतयारीका साथ यहाँनिर चाहिँ लागिराख्नु भएको छ जिल्ला कार्य समितिका पदाधिकारी सदस्यज्यूहरू र यहाँहरूले देख्न सक्नुहुन्छ। हेलो हजुर ल नाल बन्दै छैन यो लोकल हो हजुर ल यहाँ हाम्रो लोकल बन्दैछ ए दाजु मेरो दाजु नचिनी नदेखिरहेको कि धुवाले दाजुलाई त लोकल भालेहरू भाले काटेर पनि हेर्नु फ्री पूर्ण रूपमा हुँदैछ उहाँले हाम्रो जित सरले किरात राई चामलिङ खाम्बादिङको सचिव हुनुहुन्छ यसपालि पूर्व टुर घुमेर आउनु भएको छ हाम्रो जित सर खुकुरी बोकेर 3 भाले ढालिसक्नु भयो उहाँले आज मलाई धेरै धेरै बधाई दिन चाहन्छु म यस्तै ढाल्दै जानुहोस् शुभकामना दिन चाहन्छु अनि हजुर नाना के हो यो ए आमा ल तरुलहरू पुरै पाक्दैछ यहाँनिर र यता निर्माण कार्य जारी भएको छ। यो चाहिँ किरात राई याखा ललितपुरको यहाँ भवन निर्माणाधीन यो भवन हो र यो साइडमा चुला भन 3 चुला घर बन्दैछ हजुर नानी आगो ठुलो भयो जस्तो नाना यहाँ चाहिँ आगो ठुलो भयो ल आजको यसले दिन त नि हजुर भिडियो बनाउँदैछु मैले हो नाना हाम्रो यहाँ जिल्ला कार्य समितिका पदाधिकारी सदस्यज्यूहरू हुनुहुन्छ हाम्रो उपाध्यक्ष सरिता नाना हुनुहुन्छ यहाँ हाम्रो उपाध्यक्ष पदम कला नाना हुनुहुन्छ लगायत यहाँ आज सम्पूर्ण हाम्रो छोरीचेलीहरू खटिराख्नु भएको छ आज युवावर्गहरू पनि खटिराख्नु भएको छ मासु बनाउनु खटिराख्नु भएको छ अनि यो चाहिँ हाम्रो यो कार्यालय यहाँ रहेको छ सोजन ऋषिश्वर राई यो टेबल सोजनले गर्नुभएको छ
श्री बसन्त राई रत्रयाका ललितपुरको चाहिँ अहिलेको सचिव हुनुहुन्छ आदरणीय बसन्त दाजु उहाँ हुनुहुन्छ आजको दाजु आजको यो गतिविधिको बारेमा थोरै हजुरले जानकारी गराइदिनु यो म एउटा भिडियो बनाउँदैछु कि नमस्कार सेवा सबैजनामा यो चाहिँ हाम्रो यलेदङ यले सम्बत 5082 उपलक्ष्यमा चाहिँ यो हामी रत्रयाका जिल्ला कार्य समिति ललितपुरको रणमनिवीर भवनमा चाहिँ शुभकामना आदान प्रदानको कार्यक्रम राखेका छौँ त्यसको लागि चाहिँ हामी बिहान बिहानै फटिक गर्ने हाम्रो शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित हुने महानुभावहरूको लागि यसो त्यो तरुल सरुलहरू भयो यसो सामान्य खाजासाजाको व्यवस्था अथवा जलपानहरूको व्यवस्था गरेका छौँ त्यसको त्यो बारेमा भन्दै हाल्छ यो बिहानै यहाँ त्यसको तयारीको लागि हामी यो याइखा भवनमा उपस्थित भइराखेका छौँ। एकदम विशेष धन्यवाद दाजुलाई अथवा तपाईँको ब्लग मार्फत सम्पूर्ण हाम्रो समुदायमा किराती अथवा गैर किराती सम्पूर्णमा यो यसले सम्बन्ध यसले सम्बन्ध 5082 पनि शुभकामना भन्न चाहेँ। धन्यवाद उहाँ अफिसियली रूपमा उहाँ किरात राई आएका जिल्ला कार्य समिति ललितपुरको सचिव हुनुहुन्छ आदरणीय दाजु बसन्त राई कोषाध्यक्ष हुनुहुन्छ उहाँ अनि त्यसै गरी महेन्द्र बहादुर राई अध्यक्ष हुनुहुन्छ किरात राई आएका जिल्ला कार्य समिति ललितपुरको र पूर्व अध्यक्षज्यूहरूको फोटो यहाँनिर राखिएको छ र पदाधिकारी सदस्यहरूको यो बोर्ड पनि राखिएको छ प्रत्येक कार्यकालको र यसै गरी किरात राई आएका जिल्ला कार्य समिति ललितपुरको घर जग्गा खरिद तथा निर्माण व्यवस्थापन समितिको यो सहयोगदाताहरूको नामावली यहाँ राखिएको छ र यो घर निर्माण गर्दाखेरि यो भवन निर्माण गर्दा र यहाँको जग्गा खरिद गर्दाखेरि सम्पूर्ण किरातीहरूले देश तथा विदेशमा रहनुहुने किराती दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गरेको सहयोग रकमहरू यहाँनिर चाहिँ उल्लेख गरिएको छ। दिवाकर राई कृष्ण कुमार राईको नाममा पनि यहाँनिर सहयोग रहेको छ उहाँहरूको नाममा पनि मेरो हाम्रो बाबा मेरो बाबा मम्मी हुनुहुन्छ उहाँहरूको नाममा पनि यहाँ सहयोग रकम राखिएको छ। ल आजको यो खान्ते पिन्तेहरू यही बन्ने क्रममा छ खाँदै गर्न जारी छ खाने कार्यक्रम भएको छ र यात्रा यहाँका ललितपुरले यो व्यवस्थापन गरेको छ आज यो निर्माणाधीन नयाँ यो भवनमा यता सबै खानेकुराहरू बन्ने क्रममा छ खाना पनि तरकारी पनि बनिसकेको छ लोकल सिकेन आज तालजी खेल प्राकाशको चाहिँ अध्यक्षजी हुनुहुन्छ हाम्रो नारायण राई दाजु यहाँ खाना पाक्दैछ हाम्रो आजको झोलहरू किन्नु न लोकल चिकन बिहानै पो झ्यापाले त दादा यसले काटिहाल्छ नि दाजु है तर मलाई पछि छ नि भान्जा पछि चाहिँ मलाई अलिक बिसमा लाग्यो अब भने के भयो भने खाना खुलेछ हामीले खाइसक्यौँ भने फिल्ली हामी त हाम्रो आजको यो लन्च तयारी हालतमा छ ल खाना खानु लाइन बसौँ है त ल खानु लोकल सुप लै ललितपुर याखाको यो निर्माणाधीन भवनमा चाहिँ आज हामीले एकदम रमाइलोका साथ यलेदुङ 5082 यहाँ सेलिब्रेसन गर्दैछौँ र सम्पूर्ण यहाँ हामी किराँतीहरू ललितपुरमा जो रहेका छौँ हामी सबै भेला हुने क्रममा छौँ र अहिले बिहानको यो खाने कार्यक्रम यहाँनिर सुरु हुन लागिरहेको छ पछाडि ब्याकग्राउन्डमा लोकल चिकनसँग खाने कार्यक्रम यहाँ सुरु हुँदैछ अब हामी
खाना खाँदैछौँ। त्यस पछाडि सेकेन्ड फेजको कार्यक्रममा हामी लाग्दैछौँ। अहिले चाहिँ हामी अब खाना खाँदैछौँ भने दाजु अब द्याप्पै लोकल कुखुराको सुप हाम्रो दाजु हुन्छ नि, दाजु हुनुहुन्छ लोकल कुखुराको सुप यहाँ बनाएछन् हाम्रो नानाहरूले भाउजूहरूले तपाईँलाई पनि बधाई छ हामी सबैलाई हजुर झ्याल बाजे खुसी हुने भयो यसपालि अब पचास बयासी हामी स्वागत गर्न गइरहेको किराती खेम ललितपुरको अब सबैले चोखनी त भएर आएको होला नि नुहाइ धुवाई के छ भतिज पिठो भइरहेछ टाइम भइरहेछ यो 2078 गते माघे सङ्क्रान्ति झन् एल्लेदुङ 50-82 को चियापान कार्यक्रममा भाले दिनुहुने महानुभावहरूको यहाँ नामावली राखिएको छ। मणि कुमार राई, महेन्द्र बहादुर राई, टिका प्रसाद राई, भूपेन्द्र राई, बसन्त राई, रोशन राई, बसन्त कुमार राई, आशा कुलुङ राई, ऋषिश्वर राई र ताराचन्द्र राई सेवा यहाँ चाहिँ हाम्रो आजको भाले भाले स्पोन्सर गर्नुहुने महानुभाव हुनुहुन्छ। हजुर शुभकामना एउटा राख्नु भएको छ यहाँनिर नयाँ वर्ष 50-82 स्वागत गर्दै शुभकामना आदान प्रदान गर्दै सम्पूर्ण किराँत राई आएका ललितपुरको तर्फबाट शुभकामना स्याउ नमस्ते भन्नुभएको छ। अब त्यो भाले कता कता खोजिने एकै ठाउँमा उ गरिएको त्यहाँ रिसोर्टमा र उसको टेवरकोमा चाहिँ उ गरिएको धन्यवाद निश्चलजी। हाम्रो अध्यक्षजी हुनुहुन्छ यहाँ किराँत राई आएका ललितपुरको आज उहाँहरूको यो समय जगत्मा नयाँ वर्षको रिय त्यहाँ सेलिब्रेसन हुँदैछ स्वागत हुँदैछ। हाम्रो बाजे हुनुहुन्छ कुमार राई हजुर 50-82 चाहिँ नै उपलक्ष्यमा हामीले चाहिँ मानिरहेछौँ। यो चाहिँ हाम्रो विशेष गरेर चाहिँ किराँत खेम एले सम्बत एलम्बरलाई सम्झेर यो चाहिँ सानो एले सम्बत हाम्रो 50-82 उहाँ चाहिँ यात्रा पूर्व उपाध्यक्ष र यस ललितपुरको पनि पूर्व अध्यक्ष हुनुहुन्छ। त्यसै गरी समाजसेवी आदरणीय मणि कुमार राईजी हुनुहुन्छ उहाँ र यहाँ आउनुहुँदैछ हाम्रो नानाहरू यहाँ आजको आगन्तुक पाहुनाहरू हुनुहुन्छ उहाँहरू। यो एल्लेदुङको आज नयाँ वर्षको शुभकामना आदान प्रदान हाम्रो केन्द्रीय सदस्य हुनुभएकोमा है फेरि हाम्रो तर्फबाट सबैको यो शुभकामना आदान प्रदान म फोटो भिडियो लिइरहेको छु ए हेर्नुहोस् ल यता लु सबै बस्नु न म खिचिदिन्छु फोटो दामी ल ओके। आजको यहाँ हाम्रो यो एल्लेदुङ 50-82 एकदमै रमाइलो भइरहेछ। ल हाम्रो पूर्व अध्यक्षजी हुनुहुन्छ हाम्रो ऋषिश्वर राई उहाँलाई चाहिँ छोरी चेलीहरूले यहाँ फुल दिएर सम्मान गरिराख्नु भएको छ। ओके रमाइलो भइरहेछ है अन्त यहाँ हेर्नु पनि हामीले रमाइलो गरी मनाइरहेको छौँ। पाहुनाहरू आइराख्नु भएको छ एकदम यहाँ हाँसो ठट्टा मजाको भइरहेछ। ओ
खोलो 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 सक्यो सकि सक्यो फोटो सेसन सक्यो फोटो सेसन सक्यो Oke, ya aja peradik kali satu siar kecil aja. Ya aku pasti tidak ya kecilnya, sempurna peradik kali satu siar kecil. Raja kita teraya ya kaku, nirmana pun bawa bantu. Oke, lo asli saya sampai sana. Marin the last message. Pali pasti mau lihat kita hari ini. Full barat mau lihat. Kita terakhir ayah kah kendera kah adat sih lah. Mas hari ini ya. Kita cari kami install di sana. Mau lihat. Ada tujuh si barat mau nampak tentang cari kami install di sana. Oke, saman cari kami mau lihat. Rabisis kita terakhir ayah kah lalu turut jilid komite lagi. Jun saya gak nulis sampai saya data lagi, nggak lagi tuh. Ya saman gak nih, nggak kurang aruh. Ya Isaac tim kurang aja sah. Amru is Lalpur marawan ini sempurna kita di saman daya. Bisnis tapi kita aruh. Semua sebi, rasniti ke, bebasai, bekti-bekti terus ya. Jadi yang pasti tuh nulis sah. Amru sih juga. Namun semua, kalau nggak rasniti juga nulis sah. Kita try ya kata. Kendiri adak sih di bus rai, awal udah sih ya. Hello, welcome. Hello, sih. Kendiri sendiri. Sosok yang tidak menunjuk, disegani mas wajib. Tanah kaya menunjuk. Selamat malam ya, selamat. Udah sih. Bitra, bitra, kami siap semua. Tak kamera kami naru. Ya. Kami ini tu. Sepani korang. Rania cahili. Kita, kita try ya. Kendera kau tak sila masuk itu. Satai. Jilalah kau tak sila. Mau nampak tu cahili ya. Sogun, korsera. Ila video tu mana? Yang pada kita sini. Ira karyawan. Sampun nak kerja nubai kerja. Malai tu. स्वागत सर स्वागत सर हम लोग केंद्र का अध्यक्ष है मास्टर जीवलाई आज को यो विशेष गरी ये किराती अर्को ये लेते हैं को विशेष खाना बनी
हाम्रो अध्यक्षले यहाँ किराती खाना ग्रहण गर्नुहुँदैछ। अब यहाँ अलिक ठाउँ आउँदैन र माथि जाँदा यस्तो राम्रो शशि सर, शशि सर यता आउनु न कुर्सी यता ल्याइदिनु। र अन्त्यमा किराँत राई आयोखा जिल्ला कार्य समिति ललितपुरले आयोजना गरेको किराँतीहरूको नयाँ वर्ष एलेदुङ 50/82 यो शुभकामना आदान प्रदान कार्यक्रमको सम्पूर्ण कार्यक्रमहरू समापन भइसकेको छ। र यहाँहरूलाई मैले आजको यो कार्यक्रमको सम्पूर्ण भिडियोहरू देखाइसकेको छु र यहाँहरूले पक्कै पनि यो हाम्रो भिडियोलाई हेरेर सम्पूर्ण जानकारीहरू लिनुभयो होला भन्छु। र अन्त्यमा यो मेरो युट्युब च्यानललाई यहाँ सबैजनाले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। यहाँहरूको हौसलाले अझै पनि यस्तै यस्तै खालको भिडियोहरू ल्याउने ठुलो हौसला प्राप्त हुनेछ र त्यसको लागि अहिलेसम्म हेरेर मलाई साथ दिनुहुने तपाईँहरू सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै म आजको भिडियो आजको यस एलेदुङ ब्लगबाट म बिदा हुन चाहन्छु। धन्यवाद।